माथिपट्टी भाइरल पुलबाट तलपट्टि धेरैजना मानिसहरूले यो दृश्य हेरिरहनु भएको छ भने तलपट्टि नेपाल प्रहरीको तालिम प्राप्त टोली उद्धारको लागि आइपुगेको छ। नेपाल प्रहरीको टोली अब बिस्तारै तल जाने क्रममा नै छ। दर्शकबिन तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। पोखरा महानगरपालिका वडा नम्बर 2 नारायण स्थान नजिक रहेको यो पुलबाट एकजना छात्र सेती नदीमा हामफालेको जानकारी प्राप्त भएको छ। आज बुधबारको दिन दिउँसो 1 बजेको अन्दाजी समयमा धादिङ घर भई हाल पोखरा बस्दै आएकी कञ्चन नदीमा हामफालेको भनेर उद्धारको टोली आइपुगेको छ। त्यसै गरी 18 वर्षीय उनी पोखरा महानगरपालिका वडा नम्बर 1 अधिकारी टोलमा डेरामा बस्दै आएको जानकारी प्राप्त भएको छ। त्यति बेला 15 जनाको रेस्क्यु टोली खटिएको छ भने अब तल सेतीको खोजमा कतै उनलाई अड्काएको छ कि जीवितै उद्धार गर्न सकिन्छ कि भनेर उद्धारको लागि प्रयास भइरहेको छ। सर आज यहाँ के हुँदैछ खास? यहाँ अब हामीले चाहिँ के अरे खबर पाएको यही एकजना मान्छेले हामी थालेको यो पुलबाट भनेर सुनेको त्यही सुनेको घरमा आएर चाहिँ हामी तल गएर चाहिँ खोज्यौँ। हाम फालेकै हो होइन, तर पानी के छ भने ठुलो पानीको भाव छ। अब उहाँ चाहिँ तल गएर अब हामी खोज्दाखेरि फेला चाहिँ अहिले परेन होइन, अब पछि चाहिँ अब फेरि उता तलतिर गएर चाहिँ खोज्ने कार्य जारी छ होइन। हाम फालेकै हो, देख्ने मान्छे पनि छन्, सिसिकेमा पनि देखेछ अरे भनेर चाहिँ सुनेको हो। त्यही भएर हामी तल गएर चाहिँ खोजेको, तर यहाँ चाहिँ त्यसरी भेटिएन। अब तल फेरि दुई तिन ठाउँमा खोज्ने हो, अब फेला पर्छ कि पर्दैन त्यो त भन्न सकिन्न, तर मान्छे हाम फालेकै हो। यो खोज चाहिँ कस्तो छ खास? खोज त अब सेती हो के अरे होइन, अब सबैले थाहा कस्तो छ भने ठुलै डेन्जरै हो यो होइन। अब पुरै चिप्लो ठाउँ छ, खुट्टा टेक्न पनि एकदम गाह्रो छ। चिप्लो कि पुरै चिप्लो चिप्लो भएर चाहिँ हामी तलैसम्म गएको जान त, तर अब ठाउँ भनेको एकदम डेन्जर। फेरि अब यहाँ अब फोहोर पनि साह्रै फोहोर फालेको ठाउँ हो क्या, अनि त्यो फोहोरले गर्दा झन् चिप्लिरहेको क्या, त्यो भएर एकदम गाह्रो भइरहेको क्या। तपाईँहरूले तल वरिपरि हेर्दा चाहिँ त्यहाँ अड्किन सक्ने ठाउँ होइन, त्यस्तो अडिने ठाउँ छैन के। अब त्यो हाम फाल्ने पनि कस्तो हो कि, अब त्यो माथिबाटै नै हेरेर सिधै पानीमा पर्ने तरिकाले नै हाम फालेको हो क्या। किन अडिने ठाउँतिर यता छेउछाउतिर फालेको भए त अडिने ठाउँ छ, हामी त्यो अडिने ठाउँसम्म गएर हेरेको। तर अब माथिमै हेर्दाखेरि चाहिँ सिधै बिचमा पानी पर्नेमै चाहिँ सिधै गएर हाम फालेको हो क्या, त्यही भएर भेट्दा यहाँ गाह्रो भयो। अब तलतिर हेरौँ न।
खसिरहन्छ नि।
मलाई